ग्रुपको लागि इनफ्याक्ट टिम निस्किसकेको छ भन्दा पनि फरक सायद नपर्ला. हेडको टिममा पनि आइसकेको छन् जहाँ एभनको टान्टे एकजना एक्लै छुटिएर बसेका थिए. हिजो आफ्नै सेनिस्टरलाई देखिएको थियो तर उनले सम्भव आफैलाई बचाउन सँगसँगै किलको ओपनिङ पनि पाएका थिए. अहिलेको लागि टान्टे अलिकति रिक्स एरियामा पुग्छन् कि भन्न सक्छौँ हामी. उनको नजिकै नजिकै प्लेयर्सहरू अभाइलेबल हुन सक्छन् कि सक्दैन यदि कमिट गर्छ आइएडको टिमले अथवा पुज आउँछ भने फाइन्सको टिम सँगसँगै फ्रेममा आएर यहाँ सार्प पनि रहेको थियो. केसेबेलले सिधै सेन्टर एरियालाई अप्रोच देखाइसकेको छ. निकमा ग्यालेक्सी पोचिङकी गोल साइडबाट चाहिँ घुम्ने कोसिस गरेको थियो. फेडको टिम पोचिङकी एरिया आइपुगेको छ. रिको इन्फ्रेडी भर्खर स्कुल साइडबाट चाहिँ निस्किएको देखियो हामीले. स्टारवर्डको टिम ब्रिजको थ्रुबाट नगइकन ओके गाडी लिएर घुम्दैछन् वरिपरि. आई डोन्ट नो वाइ यो टिम जाने जहिले पनि जाने गरेको त थियो तर सुडोरको टिमले काइन्ड अफ गेट किप गर्ने कोसिस गरेका थिए. तर सुडोरको टिमले जस कसलाई गेट किप गरेका थिए भन्दाखेरि फार्म साइडतिरबाट आउने टिमहरूलाई चाहिँ पेट्रोल पम्प साइडमा केही सरप्राइज एट्याक दिन सकिन्छ कि भनेर चाहिँ उनीहरू गेट किप गरेका थिए. अब अहिले उनीहरूलाई मतलब नै छैन. स्टारवर्डको टिम त्यहाँबाट आउँछ भन्ने उनीहरूलाई थाहा छ तर उनीहरूले अभोइड गरिदिएका छन् त्यो कुरा. एन्ड फार बेटर पनि हो स्टारवर्डको टिम. टिटुकेको ब्रिजमा पनि एकदम नै भारी बर्सात दिएको थियो. त्यो ब्रिज क्याम्प ब्रेक गर्नको लागि भने सुडोर अलि च्यालेन्ज एक्सेप्ट गर्ने मुडमा सायद थिएन त्यहाँ. एभनको टिमको सपोर्ट आइसकेको छ. डान्टेलाई फ्रेममा पछाडि पहिलो प्लेयर चाहिँ लुज गर्नेवाला छ लबीको. एकदमै खराब न्युज. उनीहरूले चाहेको भन्दा ठ्याक्कै अपोजिट गेम गयो भन्दा पनि हुन्छ. एन्ड स्मोक पप आउट भएको देखेर गलतमा बिहा भन्न पुगेको छ एभनको टिमलाई. बटममा रहेको त्यो टिम चढ्नको लागि यो म्याच एकदमै इम्पोर्टेन्ट रह्यो. तर आरन थिङ्स अब त पोसिबल हुन्छ. तर पनि टु म्यान सर्भाइभल स्किल यो टिमले धेरै नै राम्रो खेलेर देखाइराखेको पनि हामीलाई थाहा छ. अब त्यो सायद उनीहरूले युज गर्न सक्छन्. त्यो फर्मुला उनीहरूको लागि चाहिँ उपयुक्त रहन्छ कि क्रिप्टो सिधै घुसेका थिए किल कन्फर्मेसन वाइज जान सकिन्छ कि भनेर. तर सेनेस्टर तल झरे पनि मलाई लाग्दैन कि उनलाई बचाउन उनको पार्टनर त्यहाँसम्म आइपुग्छन् भनेर. जुन सेफ्टिङ ब्रिज साइड लाइनै अझै लिइरहेको छ जहाँ यो टिम छ उनीहरूको लागि एकदम नै राम्रो एरिया सेलेक्सन बन्न सक्छ. यो साइड बस्नको लागि पनि निकमा ग्यालेक्सीले पनि अझै खासै मोमेन्टम बनाएको चाहिँ थिएन. 6-9 बोई अगाडि त आइपुगेका छन् तर रिभाइभ गर्न जानु भनेको एकदमै रिक्स मुभ हो भन्छु म. अहिलेको लागि अर्को फेरि पार्टनर लुज गर्नुभन्दा त त्यही एकजनालाई लुज गरेर सेटिस्फाई भएको नै बेस्ट हुन्छ कि अहिलेको टिमलाई थाहा छ कि कोही यदि आउँछन् भने हामी पिन डाउन गर्नुपर्छ. उनीहरू चारैतिर घेरा लगाएर पनि बस्दैछन्. यर त आएको थियो अकुर शर्मा तर यहाँ लुट्ने स्थिति सायद कुनै पनि टिमको लागि चाहिँ बल्ला जस्तो लाग्दैन मलाई पानीको थ्रुमा. एन्ड क्रिप्टिक्सको टिम चाहिँ हामी देख्दैछौँ. उनीहरूले चाहिँ निकालिसकेको छ गनमा रिकल कन्ट्रोल एन्ड सोनमा. हुन त यत्रो कम्पिटेटिभ लेभलमा अथवा यत्रो लेभलमा बेचेपछि प्लेटफर्ममा त यो सबै कुरा थोरै नर्मल पनि हुन्छ होला. हेर्नको लागि मजा आउँछ ओ माई गड भन्ने रियाक्सन निस्किन्छ. बट सर्कलको कुरा गर्नुपर्दा यो अति नै कम्प्लिकेटेड रहेको छ. छमौ यो सर्कल हेर्दाखेरि डिएलएसको थर्ड चिकन डिनर 3 इनर रो मध्येको एउटा मध्ये जोन फिल भइराखेको छ. बट
यहाँ नेक्स्ट सर्कल फर्मेसनसम्म चाहिँ सायद कमेन्ट गर्न सक्दैन. रले पेट्रोल पम्प एरियाबाट गइरहेको छ, बट उनीहरूको क्लोजमा स्टलबाट पनि देखिरहेको थिएन. वेजेस इज भएको पुरै डिफ्रेन्ट लेभलको रोटेसन भएको थियो. उनीहरूलाई थाहा थियो, उनीहरूको म्याप अवेरनेस देख्न सक्नुहुन्छ तपाईँ. रिक्स थियो मिलिट्री बेसबाट जानु, ब्रिज क्याम्प हुँदैन, अलमोस्ट स्योर रहेको थियो. बट फार्म एरियाबाट मुभ गर्ने टिममा कुरा गर्दै थियो, छ सातवटा रहेको छ भनेर. एन्ड डब्लुजेडीले स्मार्ट अप्रोच त अहिलेको लागि त्यो मुभ बोल्ड मुभ त रह्यो, तर यदि सोच्नु न जोन माथिल्लो साइडमा स्विङ भइदियो भने अथवा सिफ्ट भइदियो भने चाहिँ टिमले फेरि कसरी क्रस गर्ने, त त्यो ब्रिज क्रस कसरी गर्ने, पानीको थ्रुबाट कसरी जाने, त्यो कुराले चाहिँ चुक्न सक्छ. स्टारबर्डको टिम र रकको टिमको बिचमा क्लास बनिरहेको छ. विशाल सायद त्यहाँ नक देखिराखिएका थिए भने एक्सन डिफ्रेन्ट एङ्गलसम्म मात्रको लागि फ्ल्याङ्क गरेर गएका, एन्ड उनको लागि एङ्गल बन्न पनि सक्छ यो साइडबाट. अलिकति क्रिटिकल मुभ हुनसक्छ यदि एक्सन नक फेस गर्छन् भने उनलाई पार्टनर बचाउन आउन मुस्किल पो पर्छ, कि सायद त्यो कुराले गर्दाखेरि चाहिँ मुस्किल गराइदिनु सक्यो भने. जोनको सिफ्टिङ ओके ब्रिजलाई नै टच गरेर बसिरहेको छ आरामले. डब्लुजेड भी त्यो ब्रिजको थ्रुबाट त जान सक्छ, तर स्टारबर्डको टिम ब्रिज क्याम्प गरिदिने हो कि. तर स्टारबर्डको टिमलाई हेर्नु पर्दाखेरि रसँगको क्लासमा रहेका थिए. पिक्का र एक्सनलाई हामी पछाडि देखिरहेको छौँ. उनीहरूको मुड बन्न सक्छ ब्रिज एरिया क्याप्चर गरेर बस्नको लागि. यदि बसिदियो भने डब्लुजेड भीलाई अझै पनि रिक्स हुन सक्थ्यो भने. रकको टिम चारैजना प्लेयर एकै साइडमा बसिरहेको थियो, त्यहाँ जहाँ एकजनालाई पेन डाउन गरिएको थियो. विशाललाई बचाउनसम्म सफल पनि रहिसकेका छन् टिमहरू भने. स्टारको टिमले ओपनिङ पाइसकेको छैन, जम्मा दुईजना प्लेयर मात्र लुज भएको छ लबीबाट. एभरको टिम रहेको थियो जसले नम्बर लुज गर्यो भने बाँकी सबै टिम्सहरूको लागि आफ्नो प्रपर स्क्वाड बसेर बसिरहेको चाहिँ हामी देख्न सक्छौँ. 16 मिनटको म्याच अब भनेपछि फाइट स्टार्ट हुने बेला आइसकेको छ. 6-9 भुइलाई पनि यहाँ पड्काइनेवाला छ. के सेभेन टिमको तर्फबाट ब्लास्ट गरेर चाहिँ यहाँ प्लेयरलाई पिन डाउन गरियो भने स्टारको टिमले रियलाइज गरे स्टार डब्लुजेड भीको प्लेयर्सहरू मुभ गर्दैछन् भन्ने कुरामा रुल्स बचेसम्म रिपरबोर्ड त्यहाँ स्पटेड रहन पुगेका थिए भने एक्सनको तर्फबाट सुतेर सर्ट दिने कोसिस. एक्युरेट स्प्रेको लागि उनको यहाँ सर्ट्सहरू ट्राई गर्दैछन्, तर ब्रिजले अलिकति भए पनि त्यहाँ उनको भिजनलाई चाहिँ ब्लक गरिदिएको थियो भने डेल झालबिएसले यहाँ छ जस्तो मलाई लाग्दैन. रिक्स हुनसक्छ यदि प्लेयरलाई बचाउन गइन्छ भने पनि. टिटुकेको टिम भर्सेस के सेभेनको बिचमा क्लास हुँदाखेरि वान त लुज भइसकेका छन् टिमको लागि. के सेभेन साथमा ट्राई हार्ड गर्दै थियो, तर लास्ट म्याच सर्भाइभिङ एन्ड द्याट्स गन्ना बी इलिमिनेसन. टिटुकेको टिम ओपनिङ पाएको छ 4 किल, टिमले बटुल्न पनि सफल रहिसकेको छ भने. नम्बर वाइजको कुरा गर्नु पर्दाखेरि लेजेन्डलाई रिभाइभ निकाल्ने चान्स भएको छैन. मलिक र डेल्टालाई त्यहाँ पिन डाउन गरियो. मलिक सायद रिभाइभ गर्नको लागि गएका थिए, डेल्टालाई मिस्टेक मुभ भइसकेको छ. अघि मात्र मेन्सन गरिँदै थियो कि मलिक यदि अथवा कुनै प्लेयर जान्छ रिभाइभ गर्नको लागि भने लुज हुन सक्ने चान्सेस हुन्छ भनेर. एन्डब्ल्युजेड भीले त्यही गल्ती गरेको अथवा उनीहरूलाई अरू अप्सन नभएको जस्तो पनि फिल हुन सक्छ. स्टारवर्डले एकजना प्लेयरलाई अझै पनि माथि छोडेका थिए, जो एक्सन रहेका थिए नक फेस गरेको. उनले रिभेन्ज लिएका छन् भन्दा फरक नपर्ला. फेटको टिम भर्सेस निग्मा ग्यालेक्सी. ओके, निग्मा ग्यालेक्सी भर्सेस डेटा गाइजको बिचको क्लास त देखिएको थियो. अब यहाँ फेटको टिम सबैभन्दा बटममा छ भने निग्मा ग्यालेक्सी केही राम्रो पोजिसनको साथमा रहेका थिए. फेट के चढ्नको लागि निग्मा ग्यालेक्सीलाई वाइप गर्न सक्छ, त च्यालेन्ज मुभ हुन सक्छ यदि गर्न सक्छ भने. जोन वाइसकै कुरा गर्नु पर्दाखेरि त जोनको इज पाएको छ, त्यो कारणले गर्दाखेरि केही टाइम्सहरू वेस्ट गर्न सक्छ टिमले अथवा स्पेन्ड गर्न सक्छ यो ठाउँमा. निग्मा ग्यालेक्सीले जीलाई समातेको थियो, एन्ड देन त्यहाँ प्लेयर क्याजुअलिटी डीले फेस गर्नु भएको थियो. एकदमै खराब टाइममा भन्नुपर्ने हुन्छ, खराब स्टेजमा भन्नुपर्ने हुन्छ. बट फाइदा यो पनि छ कि डीले एउटा या म्याक्स टु म्याक्स दुईवटा म्याच खराब खेलेको चाहिँ अफोर्ड गर्न सक्छ. यदि त्योभन्दा बढी खराब म्याच गयो भने उनीहरू रेसबाट बाहिर रहनेवाला छ पिएमजिसीको. बट एउटा अफोर्ड यो घरघरको म्याचलाई अफोर्ड गर्न सक्छ. यदि ऱ्याङ्क खस्छ खस्किन्छ भने पनि उनीहरू चारभन्दा तल जानेवाला छैन. एन्ड देन रेस्ट अफ दि 4 म्याचमा राम्रो खेल्नु पऱ्यो. बट तपाईँले अहिलेबाट सोचेर चल्नुपर्ने हुन्छ कि त्यो सानोको म्याचमा हामी एक्जिक्युट गर्न सकिन्छ कि सकिँदैन प्लान. त्यसको सिक्युरिटी छैन भनेपछि हाम्रो आजको दिनको एउटा मात्रै खराब गेम हामीले अफोर्ड गर्ने भनेको सानोमा अरूमा राम्रो खेल्नु छ भन्ने सोच्नु थियो. बट डीले यो म्याचमा चाहिँ त्यो गर्न सकेन. अरू मेबी सर्भाइभल पोइन्टको लागि लास्ट बचेको प्लेले केही गरिकन गरेर देखाइदिन्छन् भने चाहिँ द्याट विल बी लाइक आउटस्ट्यान्डिङ गेम प्ले होपफुल्ली. एन्ड अहिलेको लागि कुरा गर्नुपर्दा मार्सलको लागि देखिरहेको छु मैले यहाँ किल आउनेवाला छ. फेटले लङ डिस्टेन्सबाट क्याजुअलिटी दिँदै थियो, यहाँ नक निकालेको थियो, किल त थिएन भने. निग्मा ग्यालेक्सीले पनि फेटलाई सपोर्ट गरेको छ. सागबाट बसेर फेटको प्लेयरहरूमाथि चाहिँ यहाँ सर्ट्स निकालेको थियो. फेटको टिमलाई एजमा आउनको लागि थोरै अगाडिपट्टि धकेलिनुपर्छ जस्तो छ. एन्ड देन त्यसले गर्दा इफेक्ट रहन्छ होला उनको गेम प्ले भने. इभन टिटुकीको प्लेयर पनि यहाँ थोरै ट्र्याप भएको जस्तो मैले मानिरहेको छु. एन्ड देन रिको इन्फिनिटीमाथि यहाँ सरको पुस रहनेवाला छ. गाडीको साथमा नक निकालिदिएको थियो. M249 पनि एक्सनमा आउनेवाला छ. लप्स अफ द प्लेयरहरू न्यारो मार्जिनमा, लप्स अफ द प्लेयरको एचपी कम छ.
अनि हाम्रो एनी डेटोर स्क्वाड चाहिँ एलिमिनेट हुन सक्छ एउटा रिको इन्फिनिटी त्यो टिम बन्न सक्छ अनि यदि रिको इन्फिनिटी निस्क्यो भने अरू टिमको लागि मौका बन्नेवाला थियो माथि चढ्ने एन्ड रिको इन्फिनिटी यो म्याचमा जेरो पोइन्टमा निस्केको छ यही नै मौका हो माथि चढ्ने टी2के को लागि ऊ पुलिरहन सक्थे बट उनीहरू एकजनामा कन्भर्टेड छ ब्याड न्युज बट अल्टुगेदर डिआरएसको लागि पनि मौका छ फेरि माथि चढ्ने अब डिआरएसको प्लेयर्सहरू फ्रेममा देखि पनि रहेका थिए भने एनएसआरको लागि पनि प्लेयरलाई यहाँ डाउन निकाल्दै किल सेक्योर पनि भइसकेको छ सुनुरको टिम चढ्दैछ एग्रेसन देखाउँदैछ यो टिमलाई चाहिँ हामी याद गर्नुपर्ने हुन्छ भने मिराकलको छेउमा पनि नेट गएको थियो बाटिका त्यहाँ रहेका थिए मिराकल प्लेयरलाई रिभाइभ निकाल्ने कोसिस गर्दैछ र स्मोक रहेको थियो कारणले गर्दाखेरि उनीहरूलाई त्यो पोसिबल पनि भयो भने वानको टिम पनि लबी छोडेर बाहिर पुगिसकेको छ टप टू टिम लिस्ट हामीसँग आइसकेको छ भने फाइभको प्लेयर प्रविनलाई पनि डाउन निकाल्यो ग्रेन किलको साथमा यहाँ एन एसआरलाई देखि राखिएको थियो तर सुडुरको टिमको जुन इन्स्ट्यान्ट इन्ट्री रह्यो थर्ड पार्टी सर्ट्स रह्यो भने त्यो कुरा अफोर्ड गर्न मुस्किल पो पर्दैसक्यो फाइभ्सको टिम लबी छोडेर उनीहरूले पनि बिदाबारी लिइसकेका छन् यो म्याचबाट भने डिआरएस एउटा कर्नर समातेर बसिरहेको छ अलिकति ओपन स्पेस छ कर्नर भन्दा पनि विजेबी फाइभ्सको प्लेयरहरूलाई पनि हामी यहाँ देख्न सक्छौँ फ्रेममा फेडको टिमले यहाँ टिम टी टुके जोसँग एकदमै राम्रो चान्स रहेको थियो माथि चढ्नको लागि अथवा टप फाइभ इन्ट्री देखाउनको लागि त्यो मिस गर्न पुग्छ उनीहरूको लागि पनि टप इलेभेन पोजिसनभन्दा माथि सेक्योर गर्न ठाउँ भएन भने क्रिप्टिक्सको टिम फेडको अगेन्स्टमा चढ्न त चाहन्छन् फेडले भर्खरै भर्खरै एउटा टिमलाई वाइप गर्यो उनीहरूसँग नम्बर पनि जोगिरहेको छ उनीहरू अहिले वर्ल्ड प्रिपेयर पनि छन् होला फाइट निकालिहाल्नको लागि तर उनीहरूसँग जुन टाइम भएको छ त्यो कुराले गर्दाखेरि त्यो एरिया छोड्नुपर्ने हुन्छ छिटोभन्दा छिटो विजेज वाइप्स उनीहरूलाई टाउन निकाल्नको लागि वेट गरिरहेको छन् क्रिप्टिक्सको टिम गेटकिप काइन्ड अफ सिचुएसन बनाइदिएको छ फेड बिचमा पर्न सक्छ फेडको मुभ अलिकति गाह्रो पो हुन्छ कि अथवा कसरी गर्ने भन्ने कुरामा चाहिँ टाइम स्पेन्ड हुनसक्छ अनि त्यो कुराले रिजल्ट तपाईँहरूलाई जुन ड्यामेज दिन सक्छ टिमलाई अगाडिपट्टि धकेलिएको थियो जोनले गर्दा एन्ड देन उनीहरू पनि छुँदैछ यहाँबाट लङ रेन्ज भन्न सकिन्छ अथवा मिड रेन्ज तपाईँ भन्न सक्नुहुन्छ क्रिप्टिक्सको टिमको थ्रुबाट रहेको थियो यो रन दुई किल निकालेको छ उनीहरूले इम्पोर्टेन्ट कुरा चारैजना प्लेयरले भन्दाखेरि डब्लु जेड बी जसलाई पोइन्ट चाहिरहेको थियो उनीहरू पनि ट्र्याप भइसकेका छ एकजना प्लेयर नक लास्ट म्यानमा गेम कन्भर्टेड रिपर थिए बट रिपरको साइडमा कमिट गर्ने या जोनको कमिट गर्ने यो चाहिँ यहाँ फिगर आउट गरिहाल्नुपर्ने हुन्छ फेडको टिमले फिल्स लाग्यो उनीहरू गाडीको साथमा निस्किँदैछ प्रब्लम यो छ कि तिनैजना प्लेयर एउटै गाडीमा जान लागेको हुँदाखेरि यहाँ पुरै स्क्वाड गाडीको साथमै पड्किन सक्छ ओके एकजना प्लेयर छुट्टै छन् राग्ने रक बग्गीमा निस्केको छ रेस्ट अफ द प्लेयरहरू गाडीमा निस्केको छन् हेरौँ टिममा गाडी सक्छ लागि जान्छ कि जाँदै गाडी पड्किने अलमोस्ट वर्समा रहेको थियो भने एकदमै कर्नर कर्नरको एस यहाँ बनेको थियो त्यो कर्नरको केसमा फेडको टिम अगाडिपट्टि मुभ गर्दाको चाहिँ पनिस रहनेवाला छ डिआरएस छ किल अलरेडी निकालेको थियो त्यो सातोमा कन्भर्ट भइसकेको छ एजेको लागि तिन किल हामी यहाँ देखेको छौँ भने माफी लिँदा पनि एक किल निकालेको छ जुनको एज समातेको हुँदा यो म्याचलाई फिनिस गर्न सक्छौँ उनीहरू हेरौँ राग्नारकको पोजिसन सायद थाहा हुनुपर्ने नेट त सुट गरिएको छ नेट साइड डिरेक्सनमा जाने पनि वाला छ सायद अर्को एउटा किल यहाँ दिन सक्छ त्यसलाई ड्यामेज दियो बट किल त आएको छैन बट राग्नारकमाथि एक्ज्याक्ट राग्नारक नै हुँदैछ एज बोत अफ द साइड नेट स्प्याम भइरहेको थियो भने यहाँ यहाँ अझै पनि एजमा बाँकी बट राग्नारकको पनि यहाँ कठिन यात्रा समाप्त हुने भयो विथ माफिया इन्जाको नेट माफिया निन्जा नेडमा आजकल धेरै नै देखिरहेका छन् इनफ्याक्ट हिजो र आजमा फेरि पनि यहाँ केही नमुना बन्दी उनको तर्फबाट अथवा क्रिएसन देखाइसकेको छ माफिया निन्जा आफ्नो पार्टनरहरूलाई जोगाएर राख्न पनि सफल रह्यो जुनको इन्ट्री पनि पाउन सफल रह्यो तर उनीहरूभन्दा माथि रहेको टिम पनि सर्भाइभ गरेर बसिरहेको छ स्टारवर्डको टिम जुनसँग अलिकति आठ टिम पनि रहेको थियो भने उनीहरूसँग पनि फोर म्यान सर्भाइभिङ रहेको छ जुनको एउटा एजको लिनको लागि अलिकति स्ट्रगल त गर्दैछ टिम तर एन एसआरको अगेन्स्टमा जुन सर्ट्सहरू दिइरहेको छ थ्रु आउट द स्मोक उनीहरू प्रेसर दिने कोसिस गरिन्छ होइन गाडीको कभर पनि बनाइएको छ चारवटा गाडी रहेको थियो त्यो चारवटा गाडीको राम्रो युटिलाइजेसन पनि यहाँ देख्न पाइयो सुडोरको प्लेयर्सहरूलाई पनि नेटको साथमा डाउन निकाल्ने कोसिस अझै पनि फर्दर मोर नेट्सहरू गइराखेको छ आजकल इलिमिनेसन सागभित्र तपाईँहरूको प्लेयर यति बस्नुहुन्छ भने चेकिनुहुन्छ भन्ने कुरा चाहिँ सायद टिमले रियलाइज गरेको भए हुन्थ्यो तर उनीहरूसँग बाहिर निस्किने पनि चान्स रहेको थिएन डिआरएसको टिम नौ किलमा यहाँ चढिसकेको छ माफिया निन्जा अल अफ द सडन तिन किल फेरि पनि एड गरिसकेका छन् टप फ्रागर लिस्टमा पनि उनी अगाडि बढ्न चाहन्छन् माफिया निन्जा मात्रै अलिकति अगाडि बढेको कारणले गर्दाखेरि यदि रङ टाइममा नकफेस गरिहाल्यो भने चाहिँ बचाउन अलिकति मुस्किल पर्ला भने ओके स्टारवर्डको टिम पनि नौकलको साथमा एनएसआरको बिचमा ऱ्यान्डम फायर्सहरू अब चाहिँ कनेक्टमा आयो उनीहरूलाई सायद त्यो मार्गले आइडिया दिने सके प्लेयर एक्ज्याक्टली कहाँ छन् भनेर टप फाइभ टिम लिस्ट यहाँ कन्भर्ट भइसकेको छ भने क्रिप्टिक्सको टिम केही थर्ड पार्टी सर्ट्स दिने कोसिस गर्दै थियो स्टारवर्डको लागि तर उनीहरूले पनि केही सर्ट्स निग्मा ग्यालेक्सीको साइडबाट पाएपछि एकैछिनसम्म चाहिँ आफूलाई हिल गर्न बेस्ट गराउनु पर्ने हुन्छ यहाँ आफूलाई सेड गर्दैछ अथवा प्लेसमेन्ट निकालेर यहाँ आफूलाई बेटर स्पटमा राख्ने कोसिसमा रहेको छ स्टारवर्डको टिमको कुरा गर्दैछु बट त्यो बिचमा डिआरएसले पनि एलिमिनेसन फेस गर्ने हो कि भन्ने कन्डिसन क्रिएट भयो दुईजना प्लेयर नक आउट छन् आउट अफ द जोन पनि उनीहरू रहेको हामीले देखिरहेछ किल निक्लियो बट किल भन्दा पनि यहाँ सर्भाइभ गर्नु जरुरी रहेको थियो स्टारवर्डको टिमले एकदमै रिस्की मुभ खेलेको थियो ओपनमा गाडी राखेर कभर बनाएको छ त्यसले
अनि त्यसले हेल्प पनि गर्ने भएको छ बट 14-15 मिटर सायद कभर गर्नु छ राइट आफ्टर जोनको लागि पनि अलिकति मुश्किल पनि छ बट थोरै हेल्पफुल पनि रहला किनभने लेट मुभ गर्ने हो उनीहरू जोनको लागि निकमा ग्यालेक्सी आफ्नो प्लेयर को रिभेन्ज लिँदैछन् यहाँ इजी देखेको इजी देख्न सकिन्छ यहाँलाई अनि सायद ग्यालजिन नक्ट आउट भइसकेका थिए राम्रो नेड रहेको थियो ड्यामेज डिल गरियो बट किल निक्लेको छैन प्लेयर ब्लिड आउट हुने भर्जमा रहेको छन् एजी अर्को नेडको साथमा थिए यो नेडले किल पक्कै पनि दिनेवाला छ ओके नट निकाले भने फलो अपमा अर्को पनि स्टोरेबल चाहिँ रहेको थियो त्यो ट्रेबलले रिजल्ट दिएको छैन बट एजेको लागि यो म्याच पनि सायद पोसिबल रहँदैन होला एनडिएसको लागि पनि यो म्याच पनि सायद पोसिबल रहँदैन एजे तयार रहेको छ अगाडिपट्टि निकमा ग्यालेक्सीको प्लेयरलाई स्पोर्ट गर्नुपर्ने किनको लागि रहनेवाला छ पाँचौँ किल थियो अनि त्यो किल अझै फर्दर मोड बढ्न सक्छ इफ नट जोनले त्यो प्लेयर त यसै पनि फिनिस हुनेवाला थिए छ किल एजेको लागि भइसक्यो म्याच फिनिस गर्न मुस्किल रहला बट स्टलवर्डको टिमको लागि अल अफ द सडन झड्का लागेको छ स्क्रिप्टिक्सको टिम आउनेवाला छ क्रिप्टिक्स दुईजना मात्रै प्लेयरको रूपमा बाँकी रहेको थियो बट स्टलवर्डको स्ट्रङ पोजिसन उनको हातबाट खोसिँदैछ स्टलवर्टले पनि धेरै नै यहाँ ओके लास्ट म्यानमा इन्फ्याक्ट उनीहरू कन्भर्ट भइसकेका छन् पिका के बचाउन जान्छन् त स्क्रीलाई आरन थिङ्सो उनको अगेन्स्टमा सर्चहरू एन्ड ड्यामेजहरू आइराखेको थियो एन्ड देयर वी गो स्टलवर्टको टिमले इलिमिनेसन फेस गरिसके डिआरएसले निमालाई बचाउन पनि यहाँ पोसिबल अलि देखिएको छैन तर नम्बर वाइजको कुरा गर्न बताएको 2v2v अनि 1 सिचुएसन भन्न पुगिसकेको थियो एन्ड एसआर भर्सेस क्रिप्टिक्सको बिचमा यदि क्लास हुन्छ भने डिआरएसलाई यो कुराको फाइदा हुन सक्छ टिपी रिनोट गर्छन् बाटिकाको लागि पनि राम्रो खेल आइसकेको छ निमा त ब्लिड आउट यसै पनि भइसक्यो हर्षन राम्रो कभर लिने कोसिस गर्दै थियो अब जोन सेफ्टिङले गरेर धेरै कुराको यहाँ डिसिजन आउन सक्छ भने हसनको तर्फबाट निमाको किल कन्फर्मेसन यहाँ बन्न पुगिसक्यो इजीले आफ्नो पोजिसन साइड दिएका छैनन् क्रल गरेर बसिरहेका छन् इजी समाउ सर्भाइभ गर्न सकिन्छ अझै पनि भने चाहिँ टिमको लागि अझै बेटर फाइदा हुन सक्छ ऱ्याङ्किङ वाइजकै हिसाबले भन्नुपर्दाखेरि हसन जम्प गर्दैछन् ताकि अगाडि रहेको प्लेयरलाई स्पट गर्न सकुन् भनेर तर उनको भिजिबिलिटी अझै चाहिँ फर्दर मोर रोकिँदै थियो भने यहाँ इजीको तर्फबाट नेट फाली हसनलाई डाउन निकाल्न सक्ने राम्रो चान्सेस रहेको थियो नेट जानेछ राइट ठाउँमा पड्किनको लागि डिआरएसले अर्को एउटा किल पोइन्ट्स एड गर्न सफल भइसक्यो भन्दा सायद फरक नपर्ला बाटिका आउने चान्स एकदम नै कम छ भने क्रिप्टिक्सको टिम अब टु म्यानमा छन् बाटिकाको तर्फबाट क्रिप्टिक्सको एकजनालाई डाउन निकाल्न सक्यो भने यहाँ धेरै कुराको चेन्जेस देख्न पाइन्छ होला ओके एजीसँग थोरै फाइदा रहेको छ त हल्का फुल्का रिच जस्तो एरिया चाहिँ रहेको छ बट उनको नेड चाहिँ यहाँ वेस्ट हुन पुग्यो हसन रिभाइभ हुन्छ कि भन्ने आशमा अगाडिपट्टि गइराखेको थिएँ बट उनको किल चाहिँ क्रिप्टिकको साइडबाट निकाल्नेवाला छ अब एजीसँग इन्फोर्म आउनेवाला छ कुन कुन साइडमा प्लेयर बाँकी छन् भनेर 19 मिटर जोन क्रल गर्नुपर्ने थोरै रिच जस्तो एरिया छ त्यसले हेल्प त गरेको छ बट त्यसैले ब्याकफायर पनि गर्नेवाला छ बिकज ओपन जस्तो एरियामा तपाईँ सुत्नुपर्ने हुन्छ जहाँ तपाईँसँग इभन घाँसको अथवा परालको अथवा किसेको पनि सपोर्ट चाहिँ रहनेवाला छ रहनेवाला छैन भनौँ एन्ड यु फाइट 1v1v2 कन्भर्टेड रहेको छ हिजै लास्टको बनिरहेको छन् बट चान्सेस एकदमै कम एन्ड बाथिकाले डबल साइड चेक गरिरहेको छन् ब्याग उनले ड्रप गरिसके उनीसँग गुड इनफ एमो त रहनेवाला छ यो लबीलाई फिनिस गर्नको लागि आफ्नो टिमलाई भेट्री दिलाउनको लागि बट स्पटिङ हुन्छ कि हुँदैन त्यो एउटा बिग च्यालेन्ज चाहिँ रहनेवाला छ क्रिप्टिक्सको टिमलाई सायद थाहा छ कि बाथिकाको पोजिसन मारेमा नेड फालिएको थियो इभन नेड अझै पनि फालिँदैछ बट त्यसले रिजल्ट चाहिँ दिएको छैन एज एक्सपोज हुने ठाउँमा आउँदैछन् उनी एन्ड क्रिप्टिक्सको टिमको लागि मे फाइदा बन्न सक्छ यहाँ आफ्नो खातामा पोइन्ट्स भने चाहिँ जम्मा गर्न सफल रह्यो